Hello friends, namaste. Welcome to Learners Club. आज हामी केमिस्ट्री को लेक्चर मा छौ है. आज हामी केमिस्ट्री को अघिल्लो लेक्चर मा हेलो अल्केन्स को हामीले प्रिपरेशनहरु सबै सकिसक्यौ. आज हामी त्यसको फिजिकल प्रॉपर्टीज र केही केमिकल प्रॉपर्टीजहरु गर्छौ र हेलो अल्केन्स को हाम्रो फर्स्ट पार्ट सकिन्छ. त्यसपछि हामी क्लोरोफर्म स्टार्ट गर्छौ है. यसको हेलो अल्केन्स को आज फिजिकल प्रॉपर्टीज को बारेमा थोरै कुरा गरौ पहिला. यसको फिजिकल प्रॉपर्टीजहरु पनि बुझ्नु पर्ने कुराहरू छन्, सर्वेक्षण पनि आउन सक्छ यहाँबाट. सुरुमा चाहिँ कुरा गरौँ यसको सोलिबिलिटीको बारेमा है. त यसको सोलिबिलिटीको बारेमा कुरा गर्नु पर्दाखेरि फिजिकल प्रोपर्टिज के हुन सक्छन् भन्दा, सोलिबिलिटी हुने भयो, स्टेट हुने हो होइन, यो कुन स्टेटमा पाइन्छ भन्ने कुरा, अनि अर्को मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट होइन, मेल्टिङ पोइन्ट या बोइलिङ पोइन्ट, यस्तै कुराहरू छन् यिनीहरूको. यसमा हामीले यही तिनवटा टपिक गर्छौँ अहिले. सोलिबिलिटीको कुरा गर्नुपर्दाखेरि सबै कुरा गरौँ. यसमा चाहिँ केही पनि कुरा, कुनै पनि कम्पाउन्डहरू यदि सोलुबल हुनु पर्यो भने, सोलुबल भनेको अब केमा भन्ने कुरा हुन्छ, अनि कुनै मिडियम चाहियो, वाटरमा सोलुबल कि अर्ग्यानिक सल्भेन्टहरूमा भन्ने कुरा हुन्छ होइन. इथरहरू, अल्कोहलहरू, अर्ग्यानिक सल्भेन्ट हुन् तिनीहरूको कुरा नगरेर हामीले वाटरको केसमा हेऱ्यौँ भने चाहिँ यो वाटरसँग इन्सोलुबल हुन्छ, वाटरमा इन्सोलुबल हुन्छ अल्काइललाइड है, अब हेलो अल्केन्स. त्यो किन हुन्छ भन्दाखेरि, जहिले पनि वाटरसँग सोलुबल हुनुको लागि के हुनुपर्छ भन्दा, वाटरसँग हाइड्रोजन बन्ड बनाउनु पर्छ, ठिक छ. वाटरको अक्सिजनसँग आफ्नो हाइड्रोजनले अथवा हाइड्रोजन बन्ड वा एच बन्ड, एचएस बन्ड, हाइड्रोजन बन्ड थाहा होला, अब हाइड्रोजन बन्ड बनाउनु पर्छ है. अब हाइड्रोजन बन्ड बनाउनलाई अल्काइललाइडले हाइड्रोजन बन्ड बनाउन सक्दैन, यसको इनएबिलिटी हो त्यो. सो के हुन्छ त भन्दाखेरि, अल्काइललाइड इज नट सोलुबल इन वाटर. वाटरमा के हुन्छ, नट सोलुबल इन वाटर, ठिक छ. अब स्टेटको कुरा गरौँ. अब स्टेटको कुरा गर्दाखेरि यसमा तिनवटा स्टेटमा पाइन्छ अल्काइललाइड. ग्यासमा पनि पाइन्छ, लिक्विडमा पनि पाइन्छ, सोलिडमा पनि पाइन्छ. अब ग्यासमा कस्तो अल्काइललाइड, कुन अल्काइललाइडहरू पाइन्छ भन्दाखेरि, लोअर मेम्बर्स एकदम तलको मेम्बरहरू भनेको सानो मोलिकुलर वेट, थोरै मोलिकुलर वेट भएको, जस्तै मिथाइल क्लोरिड है, जस्तै मिथाइल क्लोरिड. यो मिथाइल क्लोरिड ग्यासमा पाइन्छ है, ग्यास कलरलेस ग्यास है, ग्यास स्टेटमा पाइन्छ. अर्को इथाइल क्लोरिड, इथाइल क्लोरिड पनि पाइन्छ. तर अब यो पछि अलिकति इन्टरमिडिएट धेरै प्रोडक्टहरू हुन्छन् त्यो चाहिँ. अब लिक्विड स्टेटमा चाहिँ धेरै प्रोडक्टहरू पाइन्छन्, यसको चाहिँ क्यारेक्टरिस्टिक स्मेल हुन्छ है, योभन्दा अलि माथिको लेभलको भनेको, जस्तै मिथाइल आयोडाइड, मिथाइल आयोडाइड यसलाई लोअर नभनौँ किनभने यसको मोलिकुलर वेट बढी छ, अनि अथवा इथाइल क्लोरिड पनि हुने भयो होइन, C2H5Cl इथाइल क्लोरिड है, अनि इथाइल ब्रोमिड त्यो पनि हुन्छ. यिनीहरू केमा पाइन्छ भन्दा लिक्विडमा, र योभन्दा हायेस्ट मेम्बरहरू, योभन्दा हायर मेम्बरहरू चाहिँ केमा पाइन्छ भन्दा सोलिडमा, जुन चाहिँ कलरलेस हुन्छन्, कलरलेस र अर्डरलेस. यसको क्यारेक्टरिस्टिक स्मेल हुन्छ है, यो लिक्विडमा चाहिँ त्यसको चाहिँ क्यारेक्टरिस्टिक स्मेल भनेको, अब ठ्याक्कै स्विट स्मेल नभन्ने, जस्तो छ त्यसको क्यारेक्टरिस्टिक स्मेल जसरी भन्ने गर्छ त्यसको स्मेल हुन्छ. सोलिडमा चाहिँ त्योभन्दा हायर मेम्बर्सहरू चाहिँ कलरलेस र अर्डरलेस. अब मेन कुरा बुझ्नुपर्ने, मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट. यसको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट के हुन्छ, फरक पर्ला. अब हेलो अल्केन्स कहाँबाट, के को डेरिभेटिभ हो, हेलोजन डेरिभेटिभ अफ अल्केन्स हो, अल्केनबाट आएको हो, र अल्केनबाट आएको भनेको आरएचबाट त आएको हो नि, यसरी होइन, आरएचबाट एउटा हाइड्रोजन गयो, एउटा हेलोजन एटम थप्यो भनेपछि आरएक्स भन्यो. अब यो आरएक्सको चाहिँ यसको कम्पेरिजनमा हायर हायर मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हुन्छ है. अल्केन करेस्पोन्डिङ अल्केन जुन अल्केनबाट आएको थियो नि, त्योभन्दा चाहिँ के हुन्छ, बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट हायर हुन्छ. किन होला, यसो हेरौँ त, यहाँ हाइड्रोजन एटम थियो, यहाँ के छ, हेलाइड एटम छ, भनेपछि हाइड्रोजन एटम भन्दा त हेलाइड एटम पक्कै पनि मोलिकुलर वेट, यसको एटमिक वेट, यसको एटमिक वेट बढी हुन्छ भनेपछि यो मोलिकुलको मोलिकुलर वेट के भयो, बढी भयो. र जहाँ मोलिकुलर वेट बढ्दै जान्छ, जब मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट पनि त्यही हुन्छ, बढ्दै जान्छ. अब हेरौँ अल्काइललाइडहरूकै केसमा है, डिफ्रेन्ट अल्काइललाइडहरूको केसमा, जस्तै क्लोरिन ब्रोमिन र आयोडिनको कम्पेरिजन गरौँ ल. क्लोरिन अनि ब्रोमिन र आयोडिनवाला यो तिनवटा कम्पाउन्डहरू छ. अब अर्डर के होला त, यसको कुन बढी मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट होला, कसको र कसको कम होला भन्दा, सबभन्दा बढी मोलिकुलर वेट यसको, त्यो पछि यसको, त्यो पछि यसको हो कि होइन, भनेपछि यसको के हुन्छ, बढी हुन्छ. यसको सबभन्दा बढी मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट, यसको त्योभन्दा कम, र यसको त्यो सबभन्दा कम. अब यो ग्रुप एउटै छ, मानव पछाडिको एक्स ग्रुप एउटै छ है, सबैमा क्लोरिन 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 छ. अब इथाइल ग्रुपमा फरक पर्यो, यसमा CH3 थियो, यसमा C2H5, यसमा C3H7 है,
यसरी फरक पर्यो भनेपछि अब कुन बढी हुन्छ भन्दा यही कन्सेप्ट फेरि के गर्ने हो भन्दा जसको मलिकुलर वेट बढी छ त्यसको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट बढी भनेको फेरि यसको चाहिँ मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट बढी यो हेलाइट एटम एउटै हुने केसमा चाहिँ यसरी हेर्छौँ हामीले के हेर्छौँ यसरी हामीले मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टलाई हेर्छौँ है र अर्को एउटा यो त भयो डिफरेन्ट हेलाइट एटम डिफरेन्ट अल्काइल ग्रुप हुँदा अब आइसोमेरिक प्रोडक्ट आइसोमेरिजम हुँदाखेरि भनेको डिफरेन्ट आइसोमेरिक स्टेटमा छन् भने जस्तै ब्युटाइल ब्रोमिड गरौँ है त CH3, CH2, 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 BR यो के हो ब्युटाइल ब्रोमिड अब यसलाई अर्को फर्ममा कसरी लिन सकिन्छ एउटा एउटा यता ब्रान्चिङ हालिदिउँ भने यसरी पनि लेखिन सकिन्छ किन र अर्को पनि यसलाई है टर्सियरीवाला है बिचमा कार्बन टर्सियरी बनाएर यसरी ब्रान्चिङ गर्न पनि सक्छौँ हो कि यो तिनटै के हो ब्युटाइल ब्रोमिडै हो अब पोजिसन फरक फरक पर्यो हो कि यो एन ब्युटाइल भयो यो के हो यो सेकेन्डरी ब्युटाइल हो कि यो के हो सेकेन्डरी ब्युटाइल र यो आइसोब्युटाइल र यो के हो यो टर्सियरी ब्युटाइल है ठिक छ नि आइसोहरू त थाहा नि कतिखेर के हुन्छ भनेर सो अब त्यस त्यो तिनवटामा चाहिँ कसको मलिकुलर वेट बढी कसको मलिकुलर वेट कम भन्दाखेरि अब के हुन्छ भन्दा मोर ब्रान्चिङ ब्रान्चिङ बढी भयो भने मोर ब्रान्चिङ लेसर एरिया हो कि एरिया के हुन्छ एरिया घट्छ ब्रान्चिङ यसको भन्दा यसको भन्दा यस कम्पेरिटिभली एरिया कम होला यसको भन्दा यसको कम होला एरिया कम्पेरिटिभली भनेको अकुपाई गरेको एरिया कुनै एउटा आफ्नै स्ट्रक्चर बनाएर बसिरहेको हुन्छ भनेपछि एरिया घट्छ एरिया घटेपछि के हुन्छ भन्दा भेन्डर वाल फोर्स अफ अट्र्याक्सन भन्ने एउटा जुन अट्र्याक्टिभ फोर्स हुन्छ एटमहरूको बिचमा भेन्डर वाल फोर्स अफ अट्र्याक्सन चाहिँ यो के हुन्छ भन्दा एरिया घटेसँगै यो पनि घट्छ भनेको डिरेक्टली प्रोपोर्सनल हुन्छ एरिया बढ्यो भने यो पनि बढ्छ अनि एरिया घटेपछि भेन्डर वाल फोर्स अफ अट्र्याक्सन पनि घट्छ र यो भेन्डर वाल फोर्स अफ अट्र्याक्सन घट्यो भने फोर्स भित्रको अट्र्याक्टिभ फोर्स घट्यो भने के हुन्छ मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट पनि घट्ला भनेको कम टेम्परेचरमै तिनीहरू टुक्रिने सक्छ अथवा मेल्ट हुने हो बोइल हुने हो जियो हुने हो गर्न सकिन्छ भनेपछि यसको के हुँदो रहेछ यसको लोएस्ट मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट यिनीहरूको कम्पेरिजनमा है भनेको यसको ठुलो त्यो पछि यसको अनि बल्ल यसको अर्डर यो माथितिर के रहेछ माथितिर इन्क्रिजिङ अर्डर रहेछ इन्क्रिजिङ मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट भनेको कन्सेप्ट बुझ्यौँ सर्फेस एरिया घट्दाखेरि यस्तो आइसोमेरिक प्रोडक्टहरूमा चाहिँ मेल्टिङ पोइन्ट यसरी घट्ने भन्ने हुँदो रहेछ अब फिजिकल प्रोपर्टिज सक्यो अब हामी कुरा गर्छौँ अब हामी कुरा गर्छौँ केमिकल प्रोपर्टिजको है अब केमिकल प्रोपर्टिजमा सुरुमा रियाक्टिभिटी यसको रियाक्टिभिटी कसरी हुन्छ त्यसको अर्डर के हुन्छ कतिको रियाक्टिभ हुन्छ है त्यो कम्पेरिजन गरौँ कुन कुन बढी रियाक्टिभ कम रियाक्टिभ भन्ने अब केमिकल प्रोपर्टिज रियाक्टिभिटी है अब रियाक्टिभिटी के केमा डिपेन्ड गर्छ त रियाक्टिभिटी अफ अल्काइल हेलाइड है डिपेन्ड्स अन एमा सुरुमा डिपेन्ड गर्छ बन्ड डिसोसिएसन इनर्जी है बन्ड डिसोसिएसन इनर्जी के हो त यो भनेको के हो भन्दा अब अल्काइल हेलाइडहरू हेरौँ CH3 Cl है अर्को CH3 BR र अर्को CH3 I अथवा RX भए RCl RBR जे होस् अर्काको रूप छ यो तिनटामा बन्ड डिसोसिएसन एनर्जी भनेको के हो बन्डलाई टुक्राउन चाहिने यो बिचको बन्डलाई यो बन्डलाई टुक्राउन चाहिने इनर्जी यो बन्डलाई टुक्राउन चाहिने इनर्जी कुनमा बढी हुन्छ कुनमा बढी चाहिन्छ कुनमा कम चाहिन्छ हेरौँ अब यो दुइटा हेरौँ त यो क्लोरिन एटम के हो यिनीहरूको साइजमा यिनीहरूको कम्पेरिजनमा सानो साइजको लेस वेटको भनेपछि यो के होला योसँग बढी नजिक पनि होला होइन सानो साइजको छ भनेपछि यो दुइटाको बिचको बन्ड इनर्जी है बन्ड इनर्जी के होला बढी होला है यिनीहरू बढी टाइटली बन्ड भयो होला यसको कम्पेरिजन भनेको यसलाई टुक्राउन के होला यसलाई टुक्राउन गाह्रो होला यो ठुलो छ आयोडिन मोलिक्युल यसलाई टुक्राउन अलिक सजिलो होला यो धेरै सानो छ बढी राम्रोसँग गाँसेको होला यिनीहरूको रिलेसन बढी मजबुत होला बन्ड राम्रो होला भनेपछि यसलाई टुक्राउन गाह्रो हुन्छ यसलाई टुक्राउन गाह्रो भनेको यसको बन्ड डिसोसिएसन इनर्जी के हुन्छ यसको बन्ड डिसोसिएसन इनर्जी हाई हुन्छ भनेपछि बन्ड डिसोसिएसन इनर्जी के हुँदो रहेछ यसको बढी यसको अनि यसलाई त सबभन्दा कम चाहिँदो रहेछ इनर्जी टुक्राउनको लागि यिनीहरूको कम्पेरिजनमा भनेपछि बन्ड डिसोसिएसन इनर्जी यसको सबभन्दा बढी हुन्छ यसलाई सबभन्दा धेरै इनर्जी लगाएपछि बल्ल यो टुक्रिन्छ भन्नुको मतलब यो के हो कम रियाक्टिभ
ओके ना इसलिए टुक्राउने गाह्रो छ यो रिएक्टिभ नै हुँदैन किन भन्दा रिएक्टिभ हुनलाई त के हुनु पर्छ यो आर एक्स जुन यस्तो छ हैन यो आर मा कार्बन छ है यसरी कार्बन छ अनि यता के छ हेलोजन छ यसमा के हुन्छ पार्शियल पोजिटिव चार्ज यसमा के हुन्छ पार्शियल नेगेटिभ चार्ज हो के न यो के हो इलेक्ट्रोन तान्ने ग्रुप हो नि त हेलाइड ग्रुप त भनेपछि यहाँबाट यो इलेक्ट्रोन तान्छ सो यता पार्शियल नेगेटिभ यता पार्शियल पोजिटिभ अब रिएक्टिभिटी भनेको त यहीँबाट त रिएक्टिभिटी देख्छौ नि यो के हुँदो रहेछ त्यो पोलर इन नेचर हुन्छ हैन यसरी पोलर चार्ज सेपरेसन भनेको पोलर इन नेचर हो भनेपछि यो अर्गेल हेलाइड कति अन्त जान्छ र अरू के आएर सब्स्टिट्युट हुन्छ होला त्यसरी त के हुन्छ यसको रिएक्सन हुन्छ भनेपछि यसमा त सिएल एटम त जान मान्दैन रहेछ नि त यसको कम्पेरिजनमा सो सिएललाई बढी इनर्जी चाहिँदो रहेछ भनेको लेस रियाक्टिभ भनेपछि मोर रियाक्टिभ कुन रहेछ त भन्दा रियाक्टिभिटीको अर्डर हेर्ने हो भने चाहिँ यसरी हो कि रियाक्टिभिटीको अर्डर हेर्दा चाहिँ अब यसरी भनेको यो चाहिँ के भयो इन्क्रिजिङ रियाक्टिभिटी बुझियो रियाक्टिभिटी चाहिँ यसरी बढ्दो रहेछ एउटा बन्ड डिसोसिएसन इनर्जी अर्को इलेक्ट्रोन रिलिजिङ ग्रुप है इलेक्ट्रोन रिलिजिङ ग्रुप्स भनेको वान डिग्री टु डिग्रीहरू तिनीहरूको कम्पेरिजनमा ए नम्बरमा हेरौँ है ए नम्बरमा आर अनि योसँग एउटा यो कार्बनसँग एउटा मात्र आर छ भनेर भनौँ एउटा मात्र आर छ र अर्को छ यो कार्बनसँग दुईटा अल्काइल ग्रुप छ है अल्काइल ग्रुप के हो इलेक्ट्रोन रिलिजिङ ग्रुप हो कि अल्काइल ग्रुप इलेक्ट्रोन रिलिजिङ ग्रुप हो र अर्कोसँग तिनवटा अल्काइल ग्रुप छ तिनवटा इलेक्ट्रोन रिलिजिङ ग्रुप छ भन्यो भने यसमा के हुन्छ यसमा एउटा यसरी एउटा ग्रुपले मात्र यसलाई इलेक्ट्रोन रिलिज गर्छ कि नि योतिर यसमा के हुन्छ यसरी दुईटा ग्रुपले योतिर इलेक्ट्रोन रिलिज गर्छ र यसमा के हुन्छ यसमा यसलाई तिनवटा ग्रुपले यसरी इलेक्ट्रोन रिलिज गर्छ भनेपछि यसले के गर्ने भयो यता त्यति नै धेरै इलेक्ट्रोन यसलाई दिन सक्ने भयो होइन भनेको यसको इलेक्ट्रोन यसलाई तान्दैन अब यो त यसै पनि बढी इलेक्ट्रोन नेगेटिभ हुन्छ भनेपछि यो के हुन सक्ने भयो सजिलै यहाँबाट ब्रेक हुन सक्ने भयो किन यहाँबाट सजिलै ब्रेक भएर एक्स माइनस भएर यसलाई प्लस बनाएर जान सक्ने भयो भनेपछि यो के हुँदो रहेछ थ्री डिग्री चाहिँ यो थ्री डिग्री चाहिँ के हुँदो रहेछ मोर रियाक्टिभ हुँदो रहेछ कि वान डिग्री भन्दा वान र टू डिग्री भन्दा यो के हुँदो रहेछ यसको अर्डर हुँदो रहेछ रियाक्टिभिटीको ठिक छ यो के भयो हाम्रो रियाक्टिभिटीको अर्डर अब हामी के रियाक्सन्सहरू हेर्छौँ है अब हामी रियाक्सन्सहरू हेर्छौँ अब एउटा जेनरल पहिला रियाक्सन गरौँ केमा भन्दाखेरि न्युक्लियोफिलिक सब्स्टिट्युसनमा है न्युक्लियोफिलिक सब्स्टिट्युसन न्युक्लियोफाइल भनेको कस्तो नेगेटिभली चार्ज हो कि होइन हो भनेपछि एउटा न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन है जेनरल रियाक्सन गर्यो भने आरएक्स अल्काइलहेलाइड है यो के हो यो अल्काइलहेलाइड यसलाई केसँग रियाक्सन गर्ने कुनै एउटा नयाँ इन्कमिङ न्युक्लियोफाइल है यसमा के छ यो पोजिटिभ हो यो नेगेटिभ हो पार्सियली हो कि यहाँ के हुन्छ कार्बनको बोन्ड हुन्छ हेरिसकेका छौँ हामीले यस्तो यो पोजिटिभ यो नेगेटिभ यसलाई अहिले रिप्लेस गर्ने हो यो बढी स्ट्रङ न्युक्लियोफाइल रहेछ भने यसलाई रिप्लेस गरिदिन्छ भनेपछि अब हाम्रो नयाँ प्रडक्ट के हुँदो रहेछ त भन्दा आर यान्यु प्लस एक्स माइनस हो कि यो हाम्रो के हुँदो रहेछ नयाँ प्रडक्ट यसरी बन्दो रहेछ है अब यसको एक्जाम्पल्सहरू हेरौँ यता न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनमा एक्जाम्पल्सहरू हेरौँ सुरुको एक्जाम्पल हेरौँ हामी यानि ओआर अनि पहिला यानि ओएचसँग हेरौँ है एक्वेस एनओएच भनेको सोडियम हाइड्रोक्सिड अथवा केओएच पनि उयो एउटै रियाक्सन गर्छन् तिनीहरूले एक्वेस केओएच अथवा एक्वेस एनओएच है योसँग यसलाई हिट गरिदियो भने अब यसले के रियाक्सन गर्छ भन्दा यहाँ के हुन्छ के प्लस र आयनिक नेचर हुन्छ होइन भनेपछि यसले के बनाउने भयो अल्कोहल प्लस पोटासियम एलाइड ठिक छ यो के बनायो अल्कोहल बनायो केले अल्काइल एलाइडले अब एनएओएच राख्यो भने नि यहाँ के अर एनएओएच यहाँ अर एनएओएच एनएओएच राख्दा पनि रियाक्सन हुन्छ एक्वेस एनएओएच यो एउटा रियाक्सन अब अर्को रियाक्सन है यो ए नम्बर भनेर भनिदियो अब अर्को रियाक्सन रियाक्सन विथ अब इथर बनाउने रियाक्सन है हामीले इथरको ल्याब प्रिपरेसन इथरको जेनरल मेथड अफ प्रिपरेसन पनि गरेको रिएक्सन विथ यानएओआर है विलियमसन सिन्थेसिस भनेर गरेको थियो नि यो के सोडियम अल्कोक्साइडसँग रियाक्सन के को रियाक्सन र अर्को अर्को पनि गरौँ यहीसँग अहिले गरिहालौँ रियाक्सन विथ एजी2ओ है सिल्भर अक्साइडसँग र अब यानएओआरसँग रियाक्सन हेरौँ है अल्काइलहेलाइड प्लस यानएओआर सोडियम अल्कोक्साइड यो के सोडियम
alkoksidको रिएक्सन कसरी हुन्छ त भन्दा यो NaX प्रोडक्ट आयो NaX र के रह्यो भन्दा ROR यो के हो हाम्रो यो इथर हो यसरी के हुँदो रहेछ यसको रिएक्सन हुँदो रहेछ र अर्को Ag2O सँगको रिएक्सन यो पनि इथरै बनाउने रिएक्सन हो है इथरै बनाउने रिएक्सन प्लस Ag2O है दुईटा मलेकुल लिगौँ अल्कालाइडको यो कस्तो लिएको छ भने यो ड्राई Ag2O लिएको छ है मोइस्ट होइन मोइस्ट भनेको वाटर कन्टेनिङ हुन्छ एनहाइड्रस ड्राई लिएको छ भनेपछि यसलाई हिट गर्दाखेरि प्राय रियाक्सन हिटै दिने गयो है भनेपछि अब यहाँ के हुन्छ भन्दा यसरी त्यो Ag2X निस्क्यो किन भनेको टु Ag2X ब्यालेन्स द वान वान अन्त टु Ag2X है र बाँकी रह्यो के आरआर अनि यहाँ बिचमा अक्सिजन भनेपछि यो कसरी बस्छ यसरी आरओआर यो के बन्यो यो पनि इथर बन्यो इथरै भन्ने रिएक्सन भएर सँगै गराएको है अब यो ड्राईमा पो यो रिएक्सन भयो यो त पहिला नि पढेको अब मोइस्टमा भयो भने के अब मोइस्ट Ag2O Ag2O भयो भने फर मोइस्ट Ag2O मोइस्ट भनेको के हो Ag2Oमा वाटर कन्टेनिङ हो कि होइन भने कस्तो हुन्छ त भन्दाखेरि यो AgOH हो कि होइन AgOH हो अब यो AgOHसँग RXले रिएक्सन गर्यो AgOHसँग RXले रिएक्सन गर्यो भनेपछि के हुन्छ त भन्दा R यो बिचको AgX गयो प्लस AgX AgX बाइप्रोडक्ट भएर गयो के रह्यो त भन्दा अल्कोहल बन्द रहेछ होइन ROHबाट अल्कोहल बन्यो यो R यो Hबाट ROH अल्कोहल बन्यो यसरी यो के रिएक्सन रहेछ यो मोइस्ट Ag2O Ag2Oसँग है Ag2Oसँग यो के ड्राई Ag2Oसँग ठिक छ Ag2O र NaOHको रिएक्सन पनि हामीले गर्यो अब एउटा इम्पोर्टेन्ट रिएक्सन छ है अर्को अब पोटासियम साइनाइड केसिएन र सिल्भर साइनाइड एजिसिएनसँगको रिएक्सन छ दुईटा रिएक्सनलाई हामीले बुझ्छौँ हामीले बुझ्नुपर्ने रिएक्सनहरू छन् है पहिला रिएक्सन गर्छौँ अनि त्यसको मेकानिजम बुझाउँछौँ है यो माथिको त रिएक्सन विथ सुरुमा गरौँ केसिएनसँगको रिएक्सन है त केसिएनसँगको रिएक्सन भनेको आरएक्स छ यसले केसिएनसँग रिएक्सन गर्यो भने यसले बनाउँछ आरसिएन प्लस केएक्स भनेको के बनायो यसले अल्काइल साइनाइड है अल्काइल साइनाइड पोटासियम साइनाइडसँग रिएक्सन गर्दा तर अब एजिएसिएनसँग यसमै गरौँ है यो के हो यो अल्कोहलिक है अल्कोहलिक केसिएनसँग है अब एजिसिएनसँग रिएक्सन गर्यो एजिसिएन एजिसिएन चाहिँ अल्कोहलिक पर्दैन एजिसिएनसँग रिएक्सन गर्यो भने यसले चाहिँ बनाउँछ आर एनसी है आरएनसी यो भनेको के कार्बाइल अमाइन भनेको अल्काइल आइसोसाइनाइड बनाउँछ यसले चाहिँ यसले के बनाउँदो रहेछ एजिसिएनसँग अल्काइल आइसोसाइनाइड यो दुइटा रिएक्सन सम्झिनु पर्यो अब यो कसरी हुन्छ बुझौँ यो कसरी भयो र यो कसरी भयो हेर है क्वेसन पनि सोधिदिन्छु सर्ट क्वेसन केसिएनसँग चाहिँ साइनाइड बनाउने अनि एजिसिएनसँग चाहिँ अर्गेन साइनाइड आइसोसाइनाइड बनाउने कसरी हुन्छ भन्यो भने केसिएन हेरौँ त केसिएन भनेको कस्तो कम्पाउन्ड हो भन्दा केसिएन भनेको आयोनिक नेचरको कम्पाउन्ड हो है आयोनिक नेचरको कम्पाउन्ड हो यो के हो आयोनिक नेचरको भनेपछि अब यहाँ आरएक्स आयो भने आरएक्स आयो भने के रिएक्सन हुँदो रहेछ त भन्दाखेरि यो नेगेटिभले गएर योसँग यो न्युक्लियोफाइलले अट्याक गरेपछि आर सिएन है प्लस के एक्स ठिक छ आरसिएन प्लस के एक्स योसँग भन्दा पनि यो माइनस चार्ज चाहिँ योसँग हुन्छ है यहाँबाट छुट्टिने हो योसँग त यहाँ यसरी तिनवटा बन्ड हुन्छ ठिक छ यो न्युक्लियोफाइलले गएर के गर्दो रहेछ यता गएर अट्याक गर्दो रहेछ ठिक छ अब यसमा हेरौँ यसमा चाहिँ के हुन्छ यसमा के हुन्छ भन्दा यसमा एजिसिएनको चाहिँ एजी अनि सी ट्रिपल बन्ड यान यो कस्तो नेचरको हो भन्दा यो कोभ्यालेन्ट नेचरको यो के हो कोभ्यालेन्ट नेचरको यो के सिएनलाई साइनाइडलाई एम्बिडेन्ट न्युक्लियोफाइल भन्छ है एम्बिडेन्ट न्युक्लियोफाइल किन भन्दा यसले यो कार्बनको नेगेटिभले पनि अट्याक गर्न सक्छ र यहाँ अब हुन्छ नाइट्रोजनसँग लोन पेयर अफ इलेक्ट्रोन हो कि नाइट्रोजनसँग के हुन्छ लोन पेयर इलेक्ट्रोन अब यो नाइट्रोजनको लोन पेयरले पनि के गर्न सक्छ अट्याक गर्न सक्छ एज अ न्युक्लियोफाइल न्युक्लियोफाइलले अट्याक गर्दाखेरि अब यहाँ चाहिँ लोन पेयरले अट्याक गर्छ र के बनाउँछ आरसँग के भयो आरसँग एन गयो सो अब यसरी आरएनसी बनाउँछ प्लस
यो के बनाए यो अल्काइल आइसोसाइनेट बनाए किन रहेछ त भन्दा यो आयनिक नेचर रहेछ यसमा कार्बनको एडी चार्जले चाहिँ अट्याक गर्यो न्यूक्लिक अट्याक तर यसमा चाहिँ नाइट्रोजन गोल्डन बेयरले चाहिँ यसरी अट्याक गर्यो किन भन्दा यो टुक्रिन यहाँ चार्ज सेपरेसन हुन पाएन किन भन्दा यो कोभ्यालेन्ट नेचर यहाँ त मजाले चार्ज सेपरेसन भयो तर यहाँ राम्रोसँग चार्ज सेपरेसन हुन सकेन त्यो भन्दा स्ट्रङमा न्यूक्लियोफाइल योसँगको पार्सियल चार्ज हुँदा यसको यो न्युक्लियो ब्लन बियर चाहिँ के रहेछ स्ट्रङ न्युक्लियोफाइलको रूपमा काम गर्दो रहेछ अब ठ्याक्कै यस्तै रियाक्सन है ठ्याक्कै यस्तै रियाक्सन अर्को रियाक्सन विथ KNO2 पोटासियम नाइट्रेट प्लस एन्ड भनौँ अर्को रियाक्सन AgNO2 ठ्याक्कै यस्तै रियाक्सन एकैचोटि गरौँ है त अब KNO2सँग के हुन्छ हेरौँ है KNO2 भनेको कस्तो कम्पाउन्ड हो आयनिक आयनिक नेचर K प्लस अब यसको कस्तो हुन्छ स्ट्रक्चर भन्यो भने चाहिँ के अनि ओ यहाँ डबल वन ओ ठिक छ होइन यहाँसँग ट्रिपल वन यस्तो स्ट्रक्चर हुन्छ अब यो आयन किन्नेचरको हुन्छ भनेपछि यता के प्लस यता माइनस आयन बन्यो सेपरेट भयो आयन सेपरेट हुँदा भनेपछि अब यसको प्रडक्ट के आउँछ यसको प्रडक्ट के आउँछ त ओ यहाँ डबल वन ओ प्लस केएक्स ओके यो भनेको के हो यो भनेको अल्काइल नाइट्राइट यो के हो अल्काइल नाइट्राइट तर तर अब योसँग रियाक्सन भयो आरएक्सको एजिएनओटूसँग रियाक्सन भयो अब एजिएनओटूको स्ट्रक्चर कस्तो हुन्छ भन्यो भने एजिओ एन डबल बन्ड यसको पनि यस्तै हो स्ट्रक्चर तर यो के हो यो के थियो आयनिक इन नेचर हो कि आयनिक यो के हो कोभ्यालेन्ट इन नेचर कोभ्यालेन्ट बन्ड हो यो भनेपछि अब यहाँ के हुन्छ भन्दा यहाँ के छ नाइट्रोजनसँग लोन बियर छ भनेपछि अब केले अट्याक गर्छ यहाँ नाइट्रोजनको लोन बियरले अट्याक गर्छ सो अब यहाँ प्रडक्ट के आयो यहाँ प्रडक्ट के आयो त भन्दाखेरि आर अनि नाइट्रोजन गरेर अट्याक गरेर नाइट्रोजन अनि यतापट्टि अक्सिजन त्यो अक्सिजनले आएको इलेक्ट्रोन लिग्यो भनेपछि यताको अक्सिजनसँग माइनस प्लस एजी एक्स यो के हो हाम्रो यो हाम्रो नाइट्रो अल्केन यो हाम्रो नाइट्रो अल्केन हो बुझ्यो यसरी के हुँदो रहेछ यिनीहरूको यो सब क्वेसन बन्न सक्छ जुनसुकै पनि सोध्न सक्छ यसरी हाम्रो यो रियाक्सनहरू भयो है अब अर्को एउटा रियाक्सन गरौँ पोटासियम फेरि पोटासियमकै कम्पाउन्ड हो है पोटासियम हाइड्रोजन सल्फेटसँग है अब दुइटा रियाक्सन छन् पोटासियम हाइड्रोजन सल्फेटसँग रियाक्सन विथ पोटासियम हाइड्रोजन सल्फेट है अब योसँग रियाक्सन कसरी हुन्छ त भन्दाखेरि पोटासियम हाइड्रोजन सल्फेटसँग आर एसएच प्लस एसएच के हो यस ओएच जस्तै त हो नि होइन ओ ओएचसँग माइनस चार्ज जस्तै एसएचसँग पनि माइनस चार्ज हुन्छ होइन यो आयनिक नेचरको सो यो के भयो हाम्रो अल्काइल थायो अल्कोहल हो कि न थायल ग्रुप हो कि न थायो अल्कोहल यो के हो पोटासियम हाइड्रोजन सल्फेट ठिक छ अब अर्को एउटा रियाक्सन गरौँ अब इस्टर बनाउने रियाक्सन है के बनाउने रे इस्टर बनाउने अब केसँग रियाक्सन गर्छौँ त भन्दाखेरि आरसिओए सिल्भर साल्ट अफ कार्ब सिल्भर साल्ट अफ कार्बोजाइलिक एसिड है रियाक्सन विथ आरसिओओएजी अब योसँग रियाक्सन गरायौँ आरसिओओएजीसँग के को रियाक्सन गरायौँ अल्काइल हेलाइडको रियाक्सन गरायौँ भने अब यहाँ के भन्छ त भन्दा एजिएक्स जान्छ एजिएक्स बाई प्रडक्ट भयो गयो के रह्यो त भन्दा आर सी डबल बोन्ड यसलाई यसरी पनि लेख्न सकिन्छ सी डबल बोन्ड हो अनि ओआर यो के हो यो हाम्रो इस्टर बन्दो रहेछ यो बन्दो रहेछ इस्टर ठिक छ होइन यो के भन्यो हाम्रो इस्टर भन्यो है अब अर्को एउटा रियाक्सन त्यो पनि छ त्यो चाहिँ पछि पछि पनि आउँछ एमआइन छर्मा पनि आउँछ र त्यो अहिले हामीले छुटाउनै मिल्दैन ठिक छ यो रियाक्सनहरू यिनीहरू सामान्य रियाक्सनहरू भयो सब्स्टिट्युसन रियाक्सन सबै हामीले यो केमा पढिरहेको अहिले न्युक्लियोफिलिक सब्स्टिट्युसनमा पढिरहेको छौँ है र अब अर्को एउटा इम्पोर्टेन्ट रियाक्सन है रियाक्सन विथ एमोनिया रियाक्सन विथ एमोनिया के अल्काइल हेलाइडको है हो अल्काइल हेलाइडको एमोनियासँगको रियाक्सनमा यदि एमोनिया एक्सेस एमाउन्टमा छ एमोनिया एक्सेस एमाउन्टमा छ भने यसले बनाउँछ एमाइन है एमाइन ठिक छ एमाइन बनाउँछ यदि के छ भने यदि एमोनिया एक्सेस एमाउन्टमा छ भने यहाँ चाहिँ निस्क्यो तर यदि अल्काइल हेलाइड एक्सेस एमाउन्टमा छ
यदि अल्कली हैलाइड एक्सेस एमाउन्टमा छ भने अब यसले बनाउँछ यसले के बनाउँछ हेर्दै जाउँ है त सुरुमा यसले एउटा एच सब्स्टिट्युट गर्यो HX भयो निस्क्यो होइन एउटा एच सब्स्टिट्युट गर्यो र एउटा एच सब्स्टिट्युट गरेपछि के भयो एउटा अल्कली हैलाइड गएर बस्यो योसँग अनि यता के छ एउटा हाइड छ अर्को हाइड छ ठिक छ अब फेरि अल्कली हैलाइड त अझै छ नि त बट धेरै छ योभन्दा हामीसँग भनेपछि फेरि अर्को हाइड्रोजन सब्स्टिट्युट गर्छ अनि के भएर जान्छ यो हाइड्रोजनलाई सब्स्टिट्युट गर्यो भने यसरी HX भएर गयो भने आर यन अनि फेरि अर्को आर गएर अल्कली ग्रुप गएर त्यहाँ गएर बस्छ अब अझै हाइड्रोजन सब्स्टिट्युट हुन सक्छ होइन अझै हाइड्रोजन सब्स्टिट्युट हुन सक्छ र हामीसँग अल्कली हैलाइड पनि अझै छ भनेपछि फेरि के हुन्छ यो हाइड्रोजन पनि सब्स्टिट्युट हुन्छ भनेपछि यसरी के भन्छ आरएन आर आरएनआर भन्छ है यता अर्को आर छ ठिक छ र फेरि अब त सब्स्टिट्युट हुन सक्दैन त्यही पनि एक्सेस छ भनेपछि अझै एउटा रियाक्सन बनाउँछ है अब अझै एउटा रियाक्सन हुन्छ अझै एउटा रियाक्सन हुन्छ र अब यसले कस्तो प्रडक्ट बन्छ भन्दाखेरि कस्तो प्रडक्ट बनाउँछ भन्दा आर र अर्को आर पनि छ है अनि यतापट्टि चाहिँ एक्स माइनस यो प्लस ठिक छ अब यहाँ हेर त नाम लेखौँ त यो के हो यो आरएनएच टू भनेको वान डिग्री एमाइन हो यो वान डिग्री एमाइन अनि यो टू डिग्री एमाइन सेकेन्डरी एमाइन है दुईटा अल्काइल ग्रुप छ यो थ्री डिग्री एमाइन है यो थ्री डिग्री एमाइन र यो क्वाटरनरी भन्छ है चारवटा क्वाटरनरी अनि एमोनियम र त्यो हेलाइड पनि आएको छ कि यानिसियल भनेको के हो साल्ट हो त्यस्तै यो पनि एउटा साल्ट हो क्वाटरनरी एमोनियम साल्ट यसको नाम चाहिँ यसरी भनिन्छ है यो भयो हाम्रो एनएच थ्रीसँगको रियाक्सन अब हाम्रो सब्स्टिट्युसन रियाक्सन यति हो न्युक्लियोफिलिक सब्स्टिट्युसन अब हामी अरू थप केही रियाक्सन्सहरू गर्छौँ अनि एक दुईवटा कन्भर्सन्स हेर्छौँ है यसमा योसँग म्याच हुने खाले र हामीले केसिएनसँग रियाक्सन गर्यो भने अहिले पछि त्यसको एउटा युज छ यो जुन आरसिएन छ है यो आरसिएनलाई केसिएन अल्काइल हैलाइड्सलाई केसिएनसँग रियाक्सन गर्दै यो आउँछ होइन यसलाई के गर्ने भन्दा हाइड्रोजन भनेको एसिडिक मिडियममा एच प्लस भनेको हाइड्रोलाइसिस गरायो भने यो केमा कन्भर्ट हुन्छ त भन्दा यो एसिडमा कन्भर्ट हुन्छ है कार्बोजाइलिक एसिडमा कन्भर्सनहरूमा युज हुन्छ यो कुरा ठिक छ यो कुरा कन्भर्सन्सहरूमा युज हुन्छ र अब हामी गर्छौँ एलिमिनेसन रियाक्सन है एलिमिनेसन हामीले अल्किन पर्दाखेरि गरेको रियाक्सन हुन् ठिक छ अब एलिमिनेसन रियाक्सन गरौँ यसमा हेरौँ जस्तै एउटा एक्जाम्पल हेरौँ कार्बन कार्बन छ यहाँ एक्स छ यहाँ एच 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 रिएजन के युज गर्छौँ हामीले यसमा हामीले एलको अलिक के एच युज गर्छौँ कि एलको अलिक के एच युज गर्छौँ भनेपछि यो एचएक्स के हुन्छ एचएक्स जान्छ अनि के आउँछ अब यहाँ आउँछ डबल बन्ड हो क्या एच टू सी डबल बन्ड सिएच टू इथिन बन्यो क्या इथिन बन्यो एचएक्स भयो तर यो सिमेट्रिकलमा भयो अब अनसिमेट्रिकल थियो है अनसिमेट्रिकल केटमा केसमा सेर्जेप्स रुल याद छ नि पहिलाको सेर्जेप्स रुल यसरी चारवटा कार्बन छ ठिक छ सिएच थ्री यहाँ एक्स छ यहाँ एच छ है अच्छा यता पनि एच यो छ भन्यो भने अब यसमा एलको अलिक केओएच आउँदाखेरि कसरी रियाक्सन हुनसक्छ भन्दा एउटा यो एचएक्स यताको एचएक्स गयो भने यताको एचएक्स गयो भने डबल बन्ड यहाँ आउँछ भनेको एच थ्री सी सिएच टू सी अनि एच डबल बन्ड आफूले रहेको थियो हेऱ्यो अनि यहाँ के सिएच टू होइन यो एचएक्स गयो भने यो एचएक्स गयो भने माइनस एचएक्स हुँदाखेरि यो आउँदो रहेछ अर्को के हुन्छ यो एचएक्स गएन मानौँ यो एचएक्स नगएर यताको एचसँग यो एलिमिनेट भयो यताको एचसँग यो एलिमिनेट भयो भने अब के बनाउँछ त भन्दा सिएच थ्री अनि सी एच डबल वन सी एच सिएच थ्री हो कि र हामीलाई थाहा छ यो के हो यो हाम्रो मेजर प्रोडक्ट हो है यो मेजर प्रोडक्ट पहिला पनि कुरा गरेको छ यो माइनर प्रोडक्ट हो र यो के हुन्छ बढी भन्ने भयो किन भन्दा यो के छ सेकेन्डरी कार्बनसँग हो कि यो कार्बन पनि दुईवटा कार्बनसँग यो कार्बन पनि दुईवटा कार्बनसँग यसमा के छ यो इन्डको कार्बन त प्राइमरी कार्बन हो यो के हुन्छ हाम्रो मोल प्रायोरिटी दिने है मेजर ग्रुप भन्छ यो हाम्रो के हो सेट्सेप्स रुल पहिलापट्टि सिक्या भएर खासै यसमा त्यस्तो जोड गरिएन हल्का हल्का बुझियो सकिएर सेट्सेप्स रुल ठिक छ अब रिडक्सन रियाक्सन है रिडक्सन रियाक्सन अब एलिमिनेसन भयो अब रिडक्सन रियाक्सन
सुरुमा हामीले के पढ्यौ सब्स्टिट्युसन त्यसपछि एलिमिनेसन त्यसपछि अहिले रिडक्सन रिएक्सन अब रिडक्सन रिएक्सन भनेको अल्काइलहरूलाई नै रिड्युस गर्ने अब रिड्युसिङ एजेन्टहरू धेरै हुन्छन् रिड्युसिङ एजेन्टहरू के हुन्छन् भन्दाखेरि एलआइएच एलआइएएलएचको होइन लिथियम एलुमिनियम हाइड्रेड अनि सोडियम र इथाइल अल्कोहल है अनि जिङ्क र अरूहरू है जेडएन कप र कपरको यस्तो जेडएन र कपरको कपल होइन इथेनलसँग अनि यस्तो यस्तै हाइड्रोजन निकेलहरू पनि हामीले धेरै युज गरेका छौँ है र अब अर्ग्यानले झन् कुनै एउटा हालौँ है कुनै एउटा हालौँ यसलाई एचफो भनौँ लिथियम एल्डन हाइड्रोजनसँग ट्रिट गर्छ है यो के भन्छ त भन्दा अब फेरि के आउँछ रिड्युस भएर अर्ग्यान आउँछ प्लस एचएक्स यो रिड्युसिङ गर्ने भनेर के हो हाइड्रोजन दिने त हो त्यसलाई हो क्या हाइड्रोजन दिने नै हो भने चाहिँ हाइड्रोजन दिँदाखेरि यसरी के हुँदो रहेछ यसको रिडक्सन रिएक्सन हुँदो रहेछ है अब अर्को एउटा टपिक हेरौँ रिएक्सन विथ मेटल्स अब अर्को टपिक छ हाम्रो रिएक्सन विथ मेटल्स अब मेटल्ससँग के के रिएक्सन हुन्छ भन्दा सुरुको छ हाम्रो ऊर्जे रिएक्सन पहिला पढेको कुरा है त्यही भएर इलेभेनको बाह्रमा धेरै युज हुन्छ भनेको थिएँ नि त्यतिखेर हुन्छ अब यो केसँग रिएक्सन गराउने अल्काइल हाइड्राइडलाई केसँग सोडियमसँग गराउने सुरुमा ऊर्जे रिएक्सन भनेको सोडियमसँगको रिएक्सन है अनि यता पनि यसरी यसलाई के को ड्राई इथरको प्रेजेन्समा के यसलाई ड्राई इथरको प्रेजेन्समा हिट गर्ने भन्यो भने यसरी के हुन्छ अनि एक्स जान्छ र के रहन्छ भन्दाखेरि यो के हो अल्केन हो कि यो के हो अल्केन र एनएएक्स गयो दुइटा सोडियम मेटलमा भयो भने यो भयो सोडियमसँगको रियाक्सन है विथ सोडियम अब म्याग्नेसियमसँगको रियाक्सन हेरौँ म्याग्नेसियमको यसलाई भन्छ फर्मेसन अफ ग्रिग्नार्ड्स रिएजेन्ट है ग्रिग्नार्ड्स रिएजेन्ट अब हेर्नु त रियाक्सन कसरी हुन्छ अल्काइल हाइलाइड छ यसमा के गएर जोड्यो म्याग्नेसियम गएर थप्यो भनेपछि यो रियाक्सन के हुन्छ आरएमजिएक्स यसलाई के भन्छ हामीले आरएमजिएक्सलाई ग्रिग्नार्ड्स रिएजेन्ट हो कि होइन यसलाई हामीले भन्छ ग्रिग्नार्ड्स रिएजेन्ट ठिक छ यो भयो हाम्रो रिडक्सन रिएक्सन र लास्टको एउटा आइसोमेराइजेसन है आइसोमराइजेसन रिएक्सन छ अब ठिक छ नि यिनीहरू होइन मेरो है अब आइसोमराइजेसन रिएक्सनमा चाहिँ के गरिन्छ भन्दाखेरि एउटा रिएजेन्ट लिएर सिधै आइसोमराइजेसन अथवा रिअरेन्जमेन्ट पनि भन्छ आइसोमराइजेसन अर रिअरेन्जमेन्ट रिएक्सन यो रिएक्सन युज गर्ने होइन हामीले तर जान्नलाई मात्र है कन्भर्सनहरू भयो भने यो रिएक्सन युज गर्ने होइन जस्तै CH3 CH2 CH2 CL छ है यो भनेको के हो वान क्लोरो प्रोपेन छ वान क्लोरो प्रोपेन छ भने यसलाई AR2O3सँग 300 डिग्री सेल्सियसमा हिट गर्यो भने 300 डिग्री सेल्सियसमा AR2O3सँग हिट गर्यो भने अथवा AlCl3सँग हिट गर्यो भने यसले के बनाइदिन्छ त भन्दाखेरि यसले यसरी टु क्लोरो प्रोपेन यो प्रडक्ट दिन्छ है कन्भर्सन सोध्छ वान क्लोरो प्रोपेन टु क्लोरो प्रोपेन यो रिएजेन्ट गर्नु हुँदैन अब हामी केही कन्भर्सन्सहरू गर्छौँ है अब हामी के गर्छौँ केही कन्भर्सन्सहरू गर्छौँ र यो कन्भर्सन सकेपछि हाम्रो यो हेल्भल्गेन्सको अगाडिको पार्ट सक्यो अनि क्लोरोफर्म गर्छौँ है धेरै गर्दैन एक दुईवटा कन्भर्सन जस्तै यहीसँग रिलेटेड कन्भर्सन्सहरू है कन्भर्ट भनेर सोध्यो एउटा वान क्लोरो प्रोपेन टु क्लोरो प्रोपेन ठिक छ यसमा रिलेटेड क्वेसनहरू यस्तै हो है अब वान क्लोरो प्रोपेन भनेको हेरौँ त त्यही अघिको कन्भर्सन अब कसरी गर्ने हो सोध्यो भने होइन कन्भर्ट गर्न सोद्धाखेरि CH3 CH2 अनि CH2 CL यो हो वान क्लोरो प्रोपेन अब हामीलाई के थाहा अल्काइल हाइलाइडमा अल्कोहलिक युएच हाल्यो भने के हुन्छ डबल बन्ड आउँछ है डबल बन्ड आउँछ भनेपछि अल्कोहलिक युएच हालौँ यसको प्याटर्न म बुझाउँदै जान्छु है अल्कोहलिक क्युएच हालौँ भनेपछि के हुन्छ यसलाई गर्दाखेरि डबल बन्ड आउँछ भनेको यो क्लोरिन गयो भनेपछि यहाँनिर डबल बन्ड आउँछ भनेपछि के हुन्छ CH3 सी डबल बन्ड CH2 है योसँग एउटा हाइड्रोजन यो कम्पाउन्ड बन्यो हो कि अब नामसम्म लेखिरहनु परेन लेख्नु मनलाई पनि लेख्ने के हुन्छ नाम यो तिनवटा कार्बन छ वान नम्बरमा के छ इन छ प्रोप वान इन होइन यसमा वान भन्नु पऱ्यो नि तपाईँ पनि यो हुन्छ तपाईँ हुन्छ भनेपछि यो प्रोपिन है प्रोपिन नाम लेख्दै जानु पऱ्यो अब सबै बाल बाल नाम लेख्दै जाने यसको के भयो प्रोप है क्लोरिड अब आइपिएसी नेम लेख्नु मनलाई आइपिएसी नेम लेख्ने क्लोरोप्रोपेन वान क्लोरोप्रोपेन
सो अब यो के भयो प्रोटिन अब यसमा हामीलाई के थाहा छ मार्कोनी क्याप्सुल र एन्टी मार्कोनी क्याप्सुल यो यस्तो पोजिसन दिनेबित्तिकै त्यही सम्झिने है प्रोटिन यो एलोअर गेन्समा जुन पोजिसन दिएर भन्छ सुरुमा के भयो चाहिँ डबल बन्ड बनाउने अब हामीलाई जुन पोजिसनमा चाहिन्छ त्यही अनुसार मार्कोनी क्याप्स लाउने कि एन्टी मार्कोनी क्याप्स लाउने है अब हेरौँ मार्कोनी क्याप्स लायो भने हामीले अब के छ नि क्लोरिन हाल्नु पर्ने है भनेपछि एचसिएल थप्थ्यौँ है एचसिएल थप्यौँ अब मार्कोनी क्याप्स युज गर्यो भने हेरौँ त हाइड्रोजन कता जान्छ जता बढी नम्बर अफ हाइड्रोजन यता र क्लोरिन कता जान्छ जता लेस नम्बर अफ हाइड्रोजन यसमा भनेपछि यसमा त सिधै मार्कोनी क्याप्स रुल भएपछि काम पुग्दो रहेछ ओके नि मार्कोनी क्याप्स रुल भएपछि काम पुग्दो रहेछ अब एन्टी मार्कोनी क्याप्स हो भने आरओआर अर्ग्यानिक पेरोक्साइड हाल्नु पर्थ्यो होइन तर यसमा परेन सो अब सिएच थ्री सी अनि एउटा एच छ योसँग के जान्छ यता सिएच टू छ योसँग के भयो जता हाइड्रोजन छ त्यता के हुन्छ हाइड्रोजन थपिन्छ र जता कम हाइड्रोजन थियो त्यता के जान्छ क्लोरिन जान्छ भन्छ यो बनेको भएन टू क्लोरो प्रोपेन भन्यो नि टू क्लोरो प्रोपेन अब फेरि टू क्लोरो प्रोपेनबाट वान क्लोरो प्रोपेन बनायो भने बनाउन सकिन्छ हेर त फेरि यसलाई के गरिदिने एल्कोलिक क्युएस नै युज गर्ने हो कि नि एल्कोलिक क्युएस नै युज गर्ने हो यो गर्दाखेरि यो बन्न जान्छ भनेपछि एउटा डबल बन्न आउँछ ठिक छ एउटा डबल बन्न आउँछ यसरी अब यसलाई के बनाउनु पर्यो वान क्लोरो प्रोपेन अब यसमा चाहिँ मिल्दैन किन भन्दा क्लोरो त बनाउनु मिल्दैन नि हामीले एन्टी मार्कोनी क्याप्सबाट यसमा यदि ब्रोमिन भएर टू ब्रोमो प्रोपेन प्रोपेनबाट वान ब्रोमो प्रोपेन बनायो भने चाहिँ अब हामीले एन्टी मार्कोनी क्याप्स युज गरिदिएपछि के हुन्छ ठ्याक्कै यसको अपोजिटमा काम हुन्छ भनेको क्लोरिन अब बिचमा जान्दैन यतापट्टि क्लोरिन जान्छ यतापट्टि के हुन्छ हाइड्रोजन जान्छ है थोरैतिर हाइड्रोजन जान्छ जता हाइड्रोजन एटम थोरै छन् त्यता हाइड्रोजन अपोजिटतिर क्लोरिन जान्छ यसरी हाम्रो कन्भर्सन गर्न सकिन्छ यसमा बेसिक क्वेसन सोध्नु भनेको यही एउटा कन्भर्सन हो ठिक छ अर्को एउटा कन्भर्सन अल्कोहलबाट एसिड बनाउने कन्भर्सन यसमा गरौँ है त जस्तै सिएच थ्री सिएच टू ओएच छ इथाइल अल्कोहलबाट प्रोपाइन एसिड है कन्भर्ट इथाइल एल्कोहल पछि पनि आउँछ नि कन्भर्सनहरू टु प्रोपेनोइक एसिड भन्यो भने के गर्ने त भन्यो भने यसमा के गर्ने जेडएनसिएल टू है जेडएनसिएल चाहिँ एचसिएल हाल्यो भने के हुन्छ एनहाइड्रस जेडएनसिएल टू यो के हो अल्काइल हेलाइड बनाउँछ यसले होइन अल्कोहलबाट अल्काइल हेलाइडको प्रिपरेसनमा पढेको अल्काइल हेलाइड बनाउँछ अब यो अल्काइल हेलाइडमा एल्कोलिक एसिड हाल्यो भने के हुन्छ एल्कोलिक एसिड हाल्यो भने सिएच थ्री सिएच टू अनि सिएन आउँछ हो कि सिएन आउँछ अब हामीले अघि भर्खर एउटा के भनेको थियौँ साइनाइडलाई एसिडिक हाइड्रोलाइसिस साइनाइडलाई एसिडिक हाइड्रोलाइसिस गर्यो भने के हुन्छ अल्कोहलिक सरी कार्बोजाइलिक एसिड कार्बोजाइलिक एसिड बन्छ भनेपछि यहाँबाट के हुँदो रहेछ यसरी सिओएच यो के भन्यो प्रोपेनिक एसिड कहाँबाट इथाइल अल्कोहलबाट एउटा कार्बनको काउन्ट बढेर अनि यसरी एसिड बन्दो रहेछ है यी हामीलाई के यो एउटा कन्भर्सन चाहिँ जेनरल कन्भर्सन यसमा बेस्ट एक्जाम्पल यही हो कन्भर्सनमा हामीले पढेको रियाक्सन्सहरू निक्लो भने सो हामीले यहाँ केही यसरी क्वेसनहरू डिस्कस गर्यो है अगाडि बाँकी नै छ यो एरो अल्केन्स हाम्रो अहिले सकिसकेको छैन र हेर्दै गर्नु होला है यसको सबै लेक्चरहरू हामी गर्छौँ क्लोरोफर्म गर्छौँ आयरोफर्म गर्छौँ अनि त्यो पछि बल्ल यसको सकिन्छ ओके पढाइरहनु भएको छ राम्रोसँग पढ्दै गर्नु किप वाचिङ किप सपनिङ यदि सब्सक्राइब गर्नुभएको छ भने गर्नु होला भनिरहनु ओके थ्याङ्क यू